नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म प्रमिला भण्डारी। साथै प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपायबारेका समाचारका साथमा उपस्थित भएको छु। आजको प्रादेशिक समाचार सुरु गरौँ कोशी प्रदेशबाट। गर्न सके नेपालमै बसेर कृषि पेसाबाट विदेशको भन्दा पनि लोभ लाग्दो कमाई गर्न सकिन्छ। यसको उदाहरण बनेका छन् इलाम सन्दकपुरका किसान। एकै किसानले यस वर्ष 34 लाख माथिको अलैँची उत्पादन गरेका छन्। पूर्वी पहाडी जिल्लाका किसानले यस वर्ष अलैँचीबाट राम्रो मूल्य समेत पाएका छन्। इलाममा एक किसानले यस वर्ष 34 लाख बढीको अलैँची उत्पादन गरेका छन्। इलामको सन्दकपुर गाउँपालिका 2 माई मझुवाका किसान गिरिराज खनालले मकै बारी मासेर लगाएको खेतीबाट 30 मन अलैँची उत्पादन भएको हो। अलैँचीको मूल्य हाल 12 वर्ष यताकै उच्च अर्थात् प्रति मन 1,15,000 पुगेको छ। गाउँ गाउँमा पुगेका व्यापारीले यस वर्ष महँगो मूल्य लगाएका छन्। व्यापारीले प्रति मन 1,10,000 माथिमा खरिद गर्ने गरेका छन्। निवर्तमान वडा अध्यक्ष समेत रहेका खनालले 2072 सालबाट व्यावसायिक अलैँची खेती थालेका हुन्। त्यस बीचमा किसानले लगाएको अलैँची मासिदा पनि खेती नछाडेको खनालको भनाइ छ। खनालले दानाबाट समेत अलैँचीको बिरुवा उत्पादन गरेर जिल्ला तथा जिल्ला बाहिरका किसान समक्ष पनि पुर्याउने गरेका छन्। जो हामी राजनीतिक कर्मीहरू छौँ, चाहे जुनसुकै पार्टीको मान्छेहरू हौँ, हामीले एउटा व्यवसायसँग जोडिनुपर्छ। चाहे हामी सङ्गठित सदस्य हौँ, चाहे हामी क्रियाशील सदस्य हौँ, हामी डुकु लन्ठ्याङ भएर चाहिँ जनताको सेवा गर्ने भने चाहिँ आय स्रोत चाहिँ केही छैन। भोलि चाहिँ दुनियाँ देशलाई चाहिँ यो भ्रष्टाचारदेखि लिएर अनियमितताका कुराहरू चाहिँ अगाडि बढ्छन्। त्यसो भएकाले सबभन्दा पहिला हामीले चाहिँ जो राजनीति हामी कार्यकर्ता छौँ, सबै पार्टीका, एउटा मात्रै होइन, सबै पार्टीका राजनीतिक कार्यकर्ताहरूले एउटा व्यवसाय गरेर त्यसबाट आय स्रोत आफू बलियो भएपछि मात्र समाजलाई चाहिँ बलियो बनाउँछु भन्ने कुरामा लाग्नु जरुरत भएर म आफू पनि सानै विद्यार्थी कालदेखि नै राजनीति सेवामा लागे, समाज सेवामा लागे पनि सुरुवातीदेखि मैले फलफुलका बिरुवाहरू, त्यस पछाडि चाहिँ कुखुरा फर्म, बाख्रा फर्म हुँदै अहिले चाहिँ अलैँची बिरुवा र यो चाहिँ फलमा चाहिँ निरन्तरता दिएको अवस्था छ। खनालले 33 रोपनी र 24 रोपनीका 2वटा प्लटमा अलैँची खेती विस्तार गरेका छन्। हिउँदको समयमा तुसारो पर्ने भएकाले तुसारोबाट जोगाउन ग्रिन नेट लगाउने गरिन्छ। यस वर्ष 30 मन अलैँची उत्पादन भएकोमा आगामी वर्षबाट अझै उत्पादन बढ्ने बताइएको छ। अलैँची लगाएको 3 वर्षदेखि उत्पादन सुरु हुन्छ। गएको वर्ष लगाएको नयाँ बिरुवाबाट समेत उत्पादन बढ्ने खनालको भनाइ छ। मैले अहिले यो फर्म मैले 72 सालमा स्वावलम्बी कृषि तथा पशुपालन फर्म भनेर कानुनी दायरामै यो चाहिँ फर्महरू सञ्चालन गरेको कारणले गर्दाखेरि अहिले जति उत्पादन भएको छ, आगामी वर्षहरूमा यो नयाँ गाँजहरूबाट झन्डै 15-20 मन हाराहारीमा चाहिँ बढ्ने देखिन्छ, यदि कुनै प्रकोपहरू आएन भने। अब अहिले अलैँचीलाई चाहिँ धेरै प्रकोपहरू आइरहेको छ, तर राज्यबाट चाहिँ यसलाई कुनै हेर्ने यसलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू चाहिँ पहल नगरेको पनि कृषकको तर्फबाट, सबै कृषकको तर्फबाट यो पनि मिडिया मार्फत चाहिँ माथि केन्द्रसम्म, कृषि मन्त्रालयसम्म यहाँहरूको मिडियाले पुर्याओस् भन्ने आग्रहसम्म गर्न चाहन्छु। खनालले मात्र होइन, पूर्वी पहाडी जिल्लाका किसानले यस वर्ष अलैँचीबाट राम्रो मूल्य पाइरहेका छन्। इलाम उद्योग वाणिज्य सङ्घका अनुसार पछिल्लो समय अलैँची प्रति मन 1,10,000 भन्दा बढी पुगेको छ। यो अलैँचीको 12 वर्ष यताकै उच्च मूल्य हो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार नेपालबाट वर्षेनी 4.25 अर्बको अलैँची निकासी भइरहेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 783.75 मेट्रिक टन अलैँची मेची भन्सारबाट निर्यात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 49% कम हो। गत आर्थिक वर्ष 2080-81 को यो अवधिमा 1525.96 मेट्रिक टन अलैँची निर्यात भएको तथ्याङ्क छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टिका खतिवडाको रिपोर्ट।
गाउँघरमा आधुनिक मनोरञ्जनका साधनको पहुँच बढेसँगै परम्परागत रूपमा नाचिँदै आएको सङ्गिनी नाच लोपोन्मुख भएको छ। बिस्तारै पश्चिमा संस्कृतिको बढ्दो प्रभावले सङ्गिनी नाच एकादेशको कथा जस्तै बनेको छ। यसको संरक्षण र पुस्तान्तरणमा पथरी शनिश्चरेका महिलाहरू लागि परेका छन्। यसका लागि उनीहरूले सङ्गिनी प्रशिक्षण कार्यक्रम नै सञ्चालन गर्ने गरेका छन्। कुनै समय नेपालमा सङ्गिनी नाचको हाई नै थियो। विगतमा विवाह, पूजा, पुराण, समारोह, उत्सव आदिमा सङ्गिनी नाचिने र सो नाच मार्फत महिलाले आफ्नो पीडा पोख्ने गरेका थिए। विवाह गरेर गएका महिलाहरूले आफ्नो मनमा लागेका वेदनाहरू गीतका माध्यमबाट पोख्ने ठाउँ नै सङ्गिनी हो। मानिसहरू टाढा टाढाबाट बालन र सङ्गिनी हेर्न पुग्थे। तर अहिले यो नाच लोपोन्मुख भइसकेको छ। सङ्गिनी नाचको प्रचार प्रसार गर्न र नयाँ पुस्तामा यसका बारेमा जानकारी दिन स्थानीय महिला जागरुक हरि कीर्तन तथा सङ्गिनी समूहले प्रत्येक हप्ताको मङ्गलबार साँझ सङ्गिनी प्रशिक्षण कार्यक्रम नै सञ्चालन गर्ने गरेको छ। विगत 4 वर्षदेखि यस समूहले आफ्नै खर्चमा सङ्गिनी संरक्षणका लागि आमा समूह, बुहारी समूह र छोरी समूह बनाएर सङ्गिनी खेल्दै आएका छन्। हाल झापा, मोरङ र सुनसरीका क्षेत्रमा हुने धार्मिक समारोहमा सङ्गिनी प्रस्तुत गर्न उक्त समूहलाई निमन्त्रणा हुन थालेको छ। भजन कीर्तन गर्दै गरेको समूहले सङ्गिनी संरक्षणमा काम गर्न थालेपछि यसलाई सबै क्षेत्रबाट प्रशंसा र सहयोग प्राप्त भएको छ। लोप हुन लागेको सङ्गिनीलाई चाहिँ हामीले जगेर्ना गर्नको लागि हाम्रा भावी पुस्ताहरूलाई यो सङ्गिनी भनेको के हो, हाम्रा आमाहरूले सङ्गिनी कसरी खेल्नुहुन्थ्यो, हाम्रो हजुरआमाहरूले सङ्गिनी कसरी खेल्नुहुन्थ्यो भन्ने उहाँहरूलाई पनि देखाउनको लागि हामीले यो सङ्गिनी ठाउँ ठाउँमा देखाउँ भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसलाई जागरुक बनाइरहेका छौँ। साना भाइ बहिनीहरूलाई पनि यो सङ्गिनीको बारेमा हामीले सङ्गिनी यस्तो हुन्छ, हाम्रो आमाहरूले खेल्नुहुन्थ्यो यो सङ्गिनी, तर अहिले यो अवस्थामा आएर यो सङ्गिनी लोप हुन लागिरहेको छ। त्यसैले भाइ बहिनीहरूलाई पनि हामीले यो सङ्गिनी देखाउनुपर्छ, उहाँहरूले पनि खेल्न सिकाउनुपर्छ भनेर हामी उहाँहरूलाई पनि लगाइरहेका छौँ। हप्तै पछि हाम्रा आमाहरूलाई एउटा हाम्रो आमा समूह छ, हाम्रा दिदीबहिनी समूह छ र हाम्रा साना साना भाइ बहिनीहरू उहाँहरूलाई पनि हामीले सिकाउँदै ल्याएका छौँ। हामी हप्तै पछि हरिकीर्तन साथसाथै हाम्रो यो सङ्गिनीलाई देखाउँदै ल्याएका छौँ र हामीले नगरमा, वार्डमा सबैतिर हामीले हाम्रो सङ्गिनीलाई प्रचार प्रसार गर्दै आएका छौँ र गरिरहनेछौँ। यसलाई लोप हुन दिनु हुँदैन भन्ने हाम्रो मुख्य उद्देश्य हो। मौलिक संस्कार र संस्कृतिको संरक्षण गर्दै प्रचार प्रसारमा लागि परेको महिला जागरुक हरि कीर्तन तथा सङ्गिनी समूहलाई पुरुषहरूले समेत साथ दिन थालेका छन्। यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सल्लाह दिनुपर्छ। महिलाहरूलाई अगाडि बढाउने कुरामा चाहिँ हामी सबैले चाहिँ के भन्दाखेरि यो संस्कारलाई अगाडि बढाउनको निमित्त, यो संस्कृतिलाई अगाडि बढाउनको निमित्त, यो परम्परालाई अगाडि बढाउनको निमित्त हामी पुरुषहरूले पनि उहाँहरूलाई, महिलाहरूलाई जहिले पनि इन्करेज गर्नुपर्छ र अगाडि बढ्ने अवसर दिनुपर्छ भन्ने म आफू ठान्दछु। चाडपर्व र हामीहरूले पुराण आदि लगाएका ठाउँमा र विभिन्न वार्षिक कार्यक्रमहरूमा हामी नाच्ने र खेलाउने गर्छौँ बालन र सङ्गिनीलाई। त्यसैले सङ्गिनी चाहिँ एउटा नेपालको प्रसिद्ध नाचको रूपमा महिलाहरूले खेल्ने खेल हो। यो नेपालको लगभग 46 जिल्ला 47 जिल्ला पोखरादेखि पूर्वको क्षेत्रमा सारा नाचिन्छ भने भारतका विभिन्न ठाउँमा सिक्किम, दार्जिलिङ, खारसाङ हुँदै अमेरिकाका पनि जहाँ जहाँ नेपाली बस्तीहरू छन् त्यहाँसम्म हाम्रो सङ्गिनी र बालन जाइरहन्छ। यो सङ्गिनी लोप हुन लाग्यो। खास गरी ब्राह्मण क्षेत्री समुदायमा नाचिने बालन पश्चिमा संस्कृतिको प्रभाव बढेसँगै समाजमा हराउँदै गएको हो। जुनसुकै शुभ कार्यमा सङ्गिनी नाचिने गरिन्थ्यो। पश्चिमा संस्कृतिको प्रभावका बीच सङ्गिनी के हो भन्ने नयाँ पुस्तालाई चिनाउन साप्ताहिक रूपमा प्रशिक्षण थालिएको हो। मौलिक तथा परम्परागत नाचका रूपमा रहेको सङ्गिनीको संरक्षणका लागि समूहले आमा पुस्ताबाट बुहारी र नातिनी पुस्तालाई भेला गराई प्रशिक्षण दिने गरेको छ। यो सङ्गिनीमा चाहिँ आफ्नो लोक संस्कृतिहरू जनाउने काम हुँदो रहेछ, चिनाउने काम हुँदो रहेछ।
त्यसैले चाहिँ हाम्रो एकदम संस्कृतिहरू झल्काउने रहेछ। कहिलेकाहीँ भजन कीर्तनमा जान्छौँ र त्यसबेला हाम्रो आमा र हजुरआमाले सङ्गिनी खेल्नुहुन्छ र हामीलाई पनि त्यस सङ्गिनी खेलेकोबाट हामीलाई पनि सङ्गिनी सिक्ने रहर आएको र त्यसबाट हामीले हाम्रो हजुरआमालाई भन्यौँ हामी पनि सङ्गिनी खेल्छु भन्यौँ र हजुरआमाले हामीलाई सङ्गिनी सिकाउँदै हुन्छ र हामी त्यो सङ्गिनी सिक्ने प्रयास गर्दैछौँ। 5 वर्ष बिमल्ली रानी गोडामुनि जान्छन्, गोडाइमा हराउँछन्, सिरानमा आउँछन्, सिरानमै हराउँछन् भन्नुहुन्थ्यो आमाहरू। अनि सुन्थ्यौँ, त्यही सिक्नुपर्ने, हामीले नि गाउनुपर्ने जस्तो रहर चाहिँ लाग्थ्यो, तर पाइँदैन थियो गाउन। अब त्यहाँमा चाहिँ के भन्नुहुन्थ्यो, पछि 20 वर्षका हरिमल्ल राजालाई विदेश जाऊ, पढ्न जाऊ नानी, के गर्नु अब यस्तै हो, सानामा बिहे गरेर दिए भनेर 20 र 22 हरिमल्ल राजा बिन्द्रामा पढ्न जानुभयो। युवा पुस्तामा परम्परागत संस्कृतिको हस्तान्तरण हुनुपर्ने र यसको महत्त्व सबैमा गराउन सके हराउँदै गएको मौलिक संस्कार र संस्कृतिको संरक्षण हुने देखिन्छ। मौलिक संस्कार बोकेका सङ्गिनी र बालनलाई हजुरआमा पुस्ताबाट नातिनी पुस्तासम्म पुर्याउन सबै पक्ष एकजुट हुन आवश्यक छ। अबको समाचार बागमती प्रदेशबाट। नेपालमा लामो तर औचित्य बिनाको संसदीय रस्साकसी बीच बजेट संसदबाट पारित हुन्छ। तर फितलो बजेट कार्यान्वयन हरेक वर्षको नियति नै हो, बजेट कार्यान्वयन नै हुँदैन। अझ पछिल्लो समय कमिसन आउने योजनाहरूमा बजेट केन्द्रित हुन थालेका छन्। यस्तो प्रवृत्तिले भ्रष्टाचार, अनियमितता र अस्तव्यस्तता निम्त्याइरहेको छ। वास्तविक धरातलमा टेकेर सत्य तथ्य स्वीकारेर अघि नबढ्ने हो भने जस्तो बजेट बनाए पनि मुलुकको समस्या पार लाग्न नसक्ने निश्चित छ। एक रिपोर्ट। हरेक वर्ष बजेट आउँछ, संसदमा लामो बहस हुन्छ र दलहरूको रस्साकसी देखिन्छ अनि बजेट जस्ताको तस्तै पारित हुन्छ। संसदमा बजेट विनियोजनमा भेदभाव भएको देखि कैयौं योजना समेट्न नसकेको, बजेट विकासोन्मुख नभएको लगायतका थुप्रै कुरा हुन्छ तर पारित हुन्छ। तर संसदबाट बहुमतले पारित बजेटको समेटेका योजना र मुलुकको विकास सम्बन्धी लक्ष्य हासिल नभइसकेको तीतो वास्तविकता हरेक वर्ष दोहोरिन्छ। कैयौं महत्वपूर्ण मानिएका विकासका योजना असफल हुँदै गएका छन्। विदेशीसँग ऋण लिएर बनेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यात्रु नपाएर अलपत्र छन्। विगतका बजेटहरूमा रेल, मेट्रो रेल, मोनोरेलको लागि अरबौं रुपियाँ विनियोजन भए पनि अवस्था ठिटलाग्दो छ। काठमाडौँ उपत्यकाभित्र द्रुत गतिको इलेक्ट्रिक फायर मेट्रो रेल सञ्चालन गर्ने योजना अहिले गायब नै भइसकेको छ। हिन्द र प्रशान्त महासागरमा नेपाली ध्वजावाहक पानी जहाज चलाउने घोषणासँगै खुलेका कार्यालय हात बाँधेर बसेका छन्। सिलिन्डर ग्यासको युगको अन्त्य गरेर घर घरमा पाइपबाट ग्यास ल्याउने योजनाको साटो विद्युतीय प्रयोगको नारा गुन्जिन थालेको छ। चीन र भारतलाई रेलवेसँग जोड्ने योजना पालो कुरेर बसेको छ। नेपाललाई सिङ्गापुर र स्विजरल्याण्ड बनाउने हावादारी गफ अब कम हुन थालेका छन्। तर व्यवहारमा सडकका खाल्डा समेत पुर्न नसक्ने अलपत्र सडक योजनाले बजेटको मात्र नभएर शासक र देशलाई नै गिज्याइरहेको छ। नेताहरूले कहिले भ्यू टावर त कहिले रेल मोनोरेलका कुरा गरेर विकासका योजना ल्याउने प्रतिस्पर्धामा छन्, उपलब्धि शून्यमा छ। राज्यको लगानी अनुत्पादक क्षेत्रमा हुनु अर्को विडम्बना हो। सरकारले बजेट विनियोजन गर्दा नेपाली उद्योगी व्यवसायीहरूलाई समेट्न सकेको देखिँदैन। त्यसैले कुनै पनि सरकारले ल्याएका बजेटको सफल कार्यान्वयन हुन सकेको छैन। विगतका सरकारहरूले राष्ट्रिय गौरवको आयोजना घोषणा गर्दै कार्यान्वयनमा ल्याएका हुलाकी लोकमार्ग, पुष्पलाल लोकमार्ग, बबई सिंचाई आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, रानी जमरा कुलरिया सिंचाई आयोजना, बबई सिंचाई आयोजना, सिक्टा सिंचाई आयोजना, काठमाडौँ तराई मधेस द्रुतमार्ग, उत्तर दक्षिण लोकमार्गका लगायतका कैयौं महत्वाकांक्षी योजना अलपत्र परेका छन्। विकास केलाई भन्ने, यसका मानक र सूचकहरू के हुन्, मुलुकको विकास कसरी गर्ने भन्ने विषयमा गहन ढंगले छलफल हुन सकेन। हरेक आर्थिक वर्षको बजेटमा उडन्ते परियोजना समेटिएको हुन्छ। बजेट नै हावादारी सपनाले भरिएको हुन्छ। वार्षिक योजना तथा बजेट बन्ने क्रममा विदेशीसँग मागेर ऋण गरेर स्रोतको जोहो गर्ने चलन छ।
नागरिकले दुःख गरेर तिरेको कर दलका नेताहरूले सत्तामा जाने बित्तिकै दुरुपयोग गर्ने गरेका छन्। साधारण खर्च पनि ऋण निकाल्न पर्ने अवस्था भयावह रूपमा विकसित हुँदै गएको छ। यो विकृति संघ प्रदेश हुँदै स्थानीय तहसम्म आगोसरी फैलिँदैछ। मुलुकभित्र भएको स्रोत साधनलाई बेवास्ता गर्दै आफ्नो क्षमता बाहिरका परियोजनामा गरिने लगानीले भ्रष्टाचार, अनियमितता र अस्तव्यस्तता मात्रै निम्ति आएको छ। यस्तो अवस्था रहेसम्म जतिसुकै लोकप्रिय बजेट आए पनि मुलुकको विकास हुनेवाला छैन। नेपालको वास्तविक विकासको लागि वस्तुगत अवस्थामा आधारित योजना ल्याएर त्यसको कार्यान्वयनमा जोड दिन सक्नुपर्छ। चालू आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिक साउनदेखि कार्तिकसम्म नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 25 खर्ब नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार यस अवधिमा नेपालले तिर्न बाँकी ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपैयाँ पुगेको हो। गत असार मसान्तसम्म 24 खर्ब 34 अर्ब रुपैयाँको सार्वजनिक ऋण 4 महिनामै 84 अर्ब थपिएको हो। औसतमा 1 महिनामा 21 अर्ब सार्वजनिक ऋण थपिएको यो तथ्याङ्कले अर्थतन्त्रको खराब अवस्था पुष्टि गर्छ। एक रिपोर्ट। लामो समयदेखि नेपालको अर्थतन्त्र पुँजीगत खर्च घटेको, वित्तीय व्यवस्थाको लागि बजेट विनियोजन बढेको तथ्य थप पुष्टि भएको छ। यो आर्थिक वर्षको पहिलो 4 महिनामै सार्वजनिक ऋण 84 अर्ब थपेको तथ्याङ्कले पुँजीगत खर्च घटेको, वित्तीय व्यवस्थाको लागि बजेट विनियोजन बढेको तथ्य थप पुष्टि भएको छ। यस्तो बेला बढ्दो ऋण दायित्वले वित्तीय असन्तुलनको खतरा निम्ताइरहेको छ। नेपालले तिर्न बाँकी ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ पुगेको छ। प्रति महिना 21 अर्बको दरले सार्वजनिक ऋण बढिरहेको अवस्थाले वित्तीय सन्तुलन डामाडोल हुने खतरा देखिएको छ। सार्वजनिक ऋण मध्ये 12 खर्ब 52 अर्ब आन्तरिक र 12 खर्ब 65 अर्ब बाह्य ऋण दायित्व पनि छ। नेपालले आन्तरिक रूपमा ट्रेजरी बिल, विकास ऋण पत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र मार्फत सार्वजनिक ऋण उठाउने गर्छ। बाह्य ऋण भने नेपालले द्विपक्षीय वा बहुपक्षीय निकायबाट लिने गर्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार बाह्य ऋण प्राप्तिका सम्बन्धमा कारोबार मुद्रा प्राप्त भएको मितिको विनिमय दर खरिद दरका आधारमा नेपाली मुद्रामा परिवर्तन गरी लेखाङ्कन गरिन्छ। ऋणको सावा, ब्याज तथा रकम भुक्तानीका आधारमा कारोबार मुद्रामा भुक्तानी गरी त्यही दिनको बिक्री दर अनुसार नेपाली मुद्रामा परिणत गरी लेखाङ्कन गर्ने गरिन्छ। गत आर्थिक वर्षसम्मको तथ्याङ्क अनुसार नेपालले 88.98% ऋण बहुपक्षीय निकायबाट लिएको छ। कुनै पनि मुलुकबाट लिएको ऋणको हिस्सा करिब 11.02% मात्र छ। गत असारसम्म 12 खर्ब 53 अर्ब बाह्य ऋण मध्ये बहुपक्षीय निकायबाट 11 खर्ब 15 अर्ब र विभिन्न देशबाट 1 खर्ब 38 अर्ब रुपियाँ मात्र लिएको तथ्याङ्क छ। यसबाट नेपालले देशभन्दा बढी विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, युरोपियन इन्भेस्टमेन्ट बैंक EIB, इन्टरनेशनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट IFAD जस्ता बहुपक्षीय निकायबाट बढी ऋण लिने गरेको देखिन्छ। वैदेशिक ऋण दायित्वतर्फ हेर्दा नेपालले कुल 17 दात्री निकायबाट ऋण लिएको देखिन्छ। बहुपक्षीय ऋण दायित्वतर्फ 88.98% हिस्सा विश्व बैंक अन्तर्गतको इन्टरनेशनल डेभलपमेन्ट एसोसिएसन IDA र ADB-बाट लिएको देखिन्छ। द्विपक्षीय ऋणतर्फ जापान, चीन र भारतसँग बढी ऋण लिएको छ। गत आर्थिक वर्षसम्म नेपालले सबैभन्दा धेरै IDA-सँग 6 खर्ब 12 अर्ब 33 करोडबाट ऋण लिएको छ। यो कुल बाह्य ऋणको झण्डै आधा हिस्सा पनि हो। यस्तै ADB-सँग नेपालको ऋण 4 खर्ब 6 अर्ब अर्थात् 32.40% छ। IMF-बाट 63 अर्ब 27 करोड बराबर ऋण लिएको छ। यी बाहेक अन्य निकायको ऋण भने कम छ। गत आर्थिक वर्षसम्म द्विपक्षीय निकाय अर्थात् देशसँग लिएको ऋणमा जापान अगाडि छ। जापानबाट लिएको ऋण 50 अर्ब 88 करोड गत वर्षको असार मसान्तसम्मको तथ्याङ्कले देखाउँछ। यस्तै भारतसँग 40 अर्ब 49 करोड, चीनसँग 35 अर्ब 29 करोड, दक्षिण कोरियासँग 5 अर्ब 1 करोड ऋण नेपालले लिएको छ। यो ऋणको सावा ब्याज तिर्नका लागि नेपालले थप ऋण लिइरहेको अवस्थाले वित्तीय सन्तुलन डामाडोल हुँदैछ।
नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कले महँगी सीमाभित्रै रहेको देखाउँछ, तर उपभोक्ता एक वर्षमै तरकारीको मूल्य अचाकले बढेको अनुभव गरिरहेका छन्। गत वर्षको तुलनामा यो वर्ष तरकारीमा 750% मूल्य बढेको छ। माग अनुसार आपूर्ति हुन नसकेको भन्दै व्यापारीले मौसमी तरकारीको भाउ नै मनपरी बढाइरहेका छन्। तर राज्यका निकायहरू राष्ट्र बैङ्कको तथ्याङ्कमै रमाइरहेका छन्। सरकारले गर्ने अनुगमनको कुनै अत्तो पत्तो छैन। एक रिपोर्ट। शनिबार कालीमाटी स्थित तरकारी बजारमा लोकल काउलीको प्रति किलो 75 रुपैयाँमा किनबेच भयो। पोहोर मंसिर 15 गते काठमाडौँको कालीमाटी स्थित तरकारी बजारमै लोकल काउलीको प्रति किलो 10 रुपैयाँमै पाइन्थ्यो। यसपालि 750% बढेर किलोकै 75 रुपैयाँ पुगेको हो। त्यस्तै ज्यापु काउलीको भाउ 450%ले बढेको छ। गत वर्ष मंसिर दोस्रो साता लोकल गोलभेडाको 18 रुपैयाँमै पाइन्थ्यो। यसपालिको मंसिरमा 431%ले बढेर 77 रुपैयाँ पुगेको छ। टनेलको गोलभेडाको भाउ पनि 319%ले बढेको छ। गत वर्ष किलोको 45 रुपैयाँ पर्ने रातो आलु यो वर्ष 65 रुपैयाँ पुगेको छ। लोकल गाजरको मूल्य 172%ले बढ्दा तराईको गाजरको मूल्य 300% र बन्दाकोपी 66%सम्मले बढेको छ। बेमौसमी तरकारीको मूल्य त झन छोइ नसक्नु छ। मंसिरदेखि चैत्रसम्म तरकारीको मुख्य सिजन हो। यो समयमा तरकारीको मूल्य वर्षभरिकै सबैभन्दा कम हुनुपर्ने हो। तर यस वर्ष मुख्य सिजनमै तरकारीको मूल्य छोइ नसक्नु छ। काउली, बन्दाकोपी, मूला, रायोको साग, चम्सुर, पालुङ्गो, धनिया, हरियो लसुन जस्ता हिउँदे तरकारी बढी उत्पादन हुने समयमै मूल्य बढेको हो। आपूर्ति भन्दा माग बढी भएकाले भाउ बढेको व्यापारीहरूले दावी गरेका छन्। वर्षातको बेला बाढी पहिरो र डुबानले तरकारी बालीमा ठूलो क्षति पुर्याउँदा उत्पादन कम भएको दावी व्यवसायीको छ। तर किसानसँग सस्तोमा किनेर व्यापारीले उपभोक्तालाई महँगोमा बिक्री गर्दा पनि सरकारले अनुगमन गर्न नसक्दा मूल्य आकाशिएको उपभोक्ता अधिकार कर्मी बताउँछन्। काठमाडौँ उपत्यकामा काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, धादिङ, चितवन र मकवानपुरमा उत्पादित तरकारी बढी आउने गरेको छ। यसबाहेक तराईका जिल्लाबाट पनि उत्तिकै तरकारी आउने गरेको छ। भारतबाट समेत तरकारी आयात बढिरहेको छ। तर व्यापारीहरू भनिरहेका छन् माग अनुसार आपूर्ति छैन। उपभोक्ता सामु कुनै विकल्प नै छैन। कहाँ भन्न जाने, चुपचाप तरकारी किन्यो, छाक टार्यो अनि दैनिकीमा व्यस्त। अहिले काठमाडौँमा दैनिक 7 टन तरकारीको खपत हुने आकलन गरिएको छ। तर उत्पादन र मागको अनुपात कस्तो छ भनेर सरकारले अनुगमन गर्न नसक्दा उपभोक्ता सधैँ तरकारीमा चर्को मूल्य तिर्न बाध्य हुँदै आएका छन्। बजेटमा वैदेशिक अनुदानतर्फ सरकारले लिएको लक्ष्यको 20% पनि प्राप्त नभएको वर्षौं भइसकेको छ। तर बजेटको आकार बढाउन हचुवाको भरमा वैदेशिक अनुदानमा ठूलो लक्ष्य राख्ने परम्परा निरन्तर छ। यो आर्थिक वर्षमा झण्डै 52.5 अर्ब वैदेशिक अनुदान तोकिएकोमा पहिलो 3 महिनाभित्र 2 अर्ब 43 करोड मात्रै प्राप्त भएको अर्थ मन्त्रालयको विवरणले देखाएको छ। एक रिपोर्ट। मुलुकको बढ्दो सार्वजनिक ऋणले वित्तीय सन्तुलनमा कठिन भइरहेको बेला देशमा आउने वैदेशिक अनुदानको यात्रा पनि ओह्रालो लागेको छ। चालु आर्थिक वर्ष 2081-82 मा सरकारले 52 अर्ब 32 करोड रुपियाँ बराबर वैदेशिक अनुदान लिने लक्ष्य राखेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको पहिलो त्रैमासिक विवरण अनुसार असोजसम्म 2 अर्ब 43 करोड वैदेशिक अनुदान भित्रिएको देखिन्छ। यो कुल लक्ष्यको करिब 4% मात्रै हो। प्राप्त अनुदान हिस्सा यति कम छ कि त्यो लक्ष्य भेट्न नसक्ने स्पष्ट नै छ। वैदेशिक अनुदान सामान्यतया सञ्चालित आयोजना कार्यक्रमको कार्य प्रगतिका आधारमा प्राप्त हुन्छ। ती पक्षहरू अहिले ठप्प पराएछन्। विकासका काम हुन नसकेर नेपालबाट 72 वटा डोजर अफगानिस्तान निर्यात गरिएको खबरले पनि कार्य प्रगति ठप्प भएको पुष्टि गर्छ। वैदेशिक अनुदानमा सञ्चालित आयोजना कार्यान्वयनमा हुने ढिला सुस्ती हटाएर गति दिन सके केही भनी हुन सक्छ। वैदेशिक ऋण होस् वा अनुदान, नेपालले लक्ष्य अनुसारको त के कुरा लक्ष्यको 1/4 पनि उठाउन नसकेको धेरै भइसक्यो। आयोजना कार्यान्वयनका कमजोरीको प्रभाव नै हो। आर्थिक वर्ष 2076-77 मा 57 अर्ब 79
करोडको लक्ष्य राखेकोमा मात्रै 19 अर्ब 19 करोड प्राप्त भएको आँकडा छ। त्यसै गरी 2077-78 मा 60 अर्ब 52 करोडको लक्ष्य राखेकोमा 26 अर्ब 79 करोड पाएको छ नेपालले। 2078-79 मा 59 अर्ब 92 करोडको लक्ष्यमा 24 अर्ब 15 करोड प्राप्त भएको तथ्याङ्क छ। 2079-80 मा 55 अर्ब 40 करोडको आकलन गरेकोमा 23 अर्ब 12 करोड पाएको छ। त्यस्तै 2080-81 मा 49 अर्ब 94 करोडको वैदेशिक अनुदानको लक्ष्य राखेकोमा 22 अर्ब 27 करोड मात्र प्राप्त भइसक्यो। यसैगरी वैदेशिक अनुदान लक्ष्य अनुसार उठ्न छोडेको धेरै भइसक्दा पनि नीति निर्माताहरूमा चेत आएको छैन। सरकारले राखेको लक्ष्यको 20% पनि अनुदान प्राप्त नभइरहेको अवस्थामा हौचुवाकोहरूमा बजेटमा यसको व्यवस्था किन गर्ने अहिले दाता राष्ट्रहरूले अनुदान घटाउँदै लगेका छन्। बजेट बनाउँदा हावादारी लक्ष्य राख्ने प्रवृत्तिले लक्ष्य र प्राप्ति बीच खाडल बढी हुँदै गएको परिस्थितिले नै स्पष्ट गरिसकेको छ। अनुदान घट्ने निश्चित हुँदा पनि बजेट बनाउनेले आकार ठुलो बनाउन आउँदै नआउने लक्ष्य राख्छन्। कोभिड महामारी, अन्तर्राष्ट्रिय युद्ध लगायत कारण दाता मुलुकको प्राथमिकता वैदेशिक अनुदान पर्न छाडिसकेको छ। नेपालले रेमिटान्स भित्र्याउन थालेसँगै वैदेशिक मुद्रा सञ्चित बढिरहेको अवस्थामा दाताको प्राथमिकतामा पर्न कठिन छ। सन् 2026 देखि अति कम विकसित मुलुकबाट विकासशीलमा स्तरोन्नति हुँदै गरेको नेपालले अब अनुदान किन दिने दाताहरू पनि त सोच्छन् नि। अहिले वर्षनी 15 देखि 20 अर्ब रुपियाँ बराबर सहायता गैर सरकारी संस्थाबाट आउँछ। सरकारी प्रणाली अनुदानका लागि प्रक्रियामा जानुपर्ने, शर्त मान्नुपर्ने जस्ता झन्झटले पनि दाताहरू टाढिँदै गएको अर्को पक्ष पनि हो। गैर सरकारी संस्थाबाट हुने खर्चमा यस्तो झन्झट नहुने हुनाले सहायता गैर सरकारी संस्था सरेको विश्लेषण पनि हुन थालेको छ। सुशासनको मामिलामा प्रश्न उठ्दा गैर सरकारी संस्थातर्फ अनुदान शिफ्ट भइरहेको छ कि प्रश्नको उत्तर खोज्न पनि आवश्यक भइसकेको छ। अनुदान आउन कम हुनुसँगै सरकारका कमजोरी सुधारमा पनि ध्यान दिनै पर्छ। भर्खरै मात्र नेपालको क्रेडिट रेटिङ राम्रो रहेको पाइएपछि नेपालले अनुदान भन्दा ऋणमा जोड दिने हो कि अनुदान दिने मुलुकका शर्त र स्वार्थ बढी हुन्छन्। ऋण प्राथमिकता पर्छ र राज्यको स्वार्थ आउँछ। अहिले नेपालले लिने ऋण लामो अवधि र कम ब्याज दरको हुने भएकाले प्राथमिकतामा खर्च गर्दा मुलुकलाई घाटा नहुने विज्ञहरूको सुझाव पनि सार्वजनिक हुने गरेका छन्। होस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। साथै प्रदेशमा भएका विभिन्न गतिविधि र समाचारका साथ फेरि उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।